तपाईं विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो विशेष अङ्कमा देशको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। चिसो मौसम छ तर राजनीतिले मौसम अत्यन्तै गरमागरम बनाएको छ। आन्दोलनले झन थप पेचिलो बनेको यो राजनीतिक सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा मिसन नेपाल अभियानका एकजना अभियन्ता जो पूर्व डिएसपी पनि हुनुहुन्छ केपी शर्मा पन्थी, उहाँसँग हामी यी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा केपी शर्मा पन्थीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद। जय जननी जय मातृभूमि। यहाँहरूको अभियानै मिसन नेपाल भन्ने छ। अहिले आन्दोलन पनि चलिरहेको छ, त्यो आन्दोलनमा पनि यहाँ सरिक भएको जस्तो देखिरहेको छु मैले। दुर्गा प्रसाईले नेतृत्व गरेको यो आन्दोलन नेपालीको बन्यो या बनेन, हामी त्यो विषयमा संवाद गर्ने नै छौँ। मिसन नेपाल अभियान चाहिँ कस्तो मिसनका लागि यहाँहरूले अभियान थाल्नु भएको, यहाँहरूको मिसन अन्तर्गत के पर्छन् र यहाँहरूको मिसनले अहिलेसम्म देश र जनताका लागि के गरेको छ, मैले यहाँबाट सुरुवात गरेँ। राम्रो प्रश्न सोध्नुभयो। प्रश्नको लागि यो लोकप्रिय मिडियामा यो चाहिँ चुरो बहसमा जुन एउटा अवसर दिनुभयो यसको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। वास्तवमा चाहिँ मिसन भनेको एउटा उद्देश्य हो। अब यही हामीले आजभन्दा 15 वर्ष पहिला एउटा मिसन नेपाल भन्ने सामाजिक संस्था, गैर मुनाफामूलक संस्थालाई हामीले भनौँ विधिवत रूपमा नेपाल सरकारबाट चाहिँ नि अनुमोदन लिएर चलेको अवस्था हो। यसमा चाहिँ देशमा के भन्दाखेरि युवाले नै चाहिँ जबसम्म देशमा युवाले देशको राज्य सत्तालाई हस्तान्तरण गरिँदैन उनीहरूमा, तबसम्म देशमा किञ्चित परिवर्तन हुँदैन। युवा आओ देश बचाओ। युवाले चाहिँ के भन्दा राजनीतिकमा हस्तक्षेप गर, मेरो आफ्नो अधिकारको लागि विदेश जाने होइन, यही देशमा यही नेपाल आमाको काखमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि युवा नै के हो भन्दाखेरि एउटा सबल शक्ति हो। युथ आर द पावर अफ द नेसन भन्छ। त्यो उनीहरूले चाहिँ हामीले चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, घुसखोरी, तस्करी र चाहिँ के म के हुँ, मुलुक के हो, राष्ट्र के हो, मेरो दायित्व के हो र मैले चाहिँ देशलाई र समाजलाई दिनुपर्ने चाहिँ नि एउटा चाहिँ नि भनौँ एउटा चाहिँ के त भन्दाखेरि कर्तव्य के हो भन्ने कुराहरूमा हामीले राष्ट्रव्यापी रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत हामीले चाहिँ मिसन नेपालबाट चाहिँ नि भनौँ सन्देश दिइरहेको अवस्था छ। चेतना यस्तो चिज हो जसले के हुन्छ, चेतना भनेको विचार हो, विचार यस्तो चिज हो जसले समाज, परिवार, राष्ट्रलाई परिवर्तन गर्न सक्छ भन्ने हिसाबमा विदेशमा अलपत्र परेका व्यक्तित्वहरूलाई धेरै उद्धार गरिएको अवस्था पनि छ। आजै चाहिँ एयरपोर्टमा पनि एकजना मान्छेलाई चाहिँ उद्धारकै क्रममा लिन जाने अवस्था पनि परेको छ। हामीले समाजलाई एउटा रूपान्तरण गर्नको लागि देशको धर्म, संस्कृति, परम्परा, इतिहास र हाम्रा बाबुआमाले हामीलाई डोर्याएको बाटोलाई हामीले चाहिँ के भन्दा त्यो पोखरीलाई चाहिँ हामीले नपुरौँ, त्यसलाई चाहिँ सिञ्चित गराएर राष्ट्रको एउटा पहिचान र चाहिँ इतिहासलाई चाहिँ बरकरार राखौँ भनेर अगाडि बढेको यो संस्था हो होइन। अब यसमा जेरी ताम्राकार चाहिँ एउटा भनौँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने म चाहिँ अब यो मिसन नेपालको संस्थापक अध्यक्ष हो। यसले चाहिँ मूलतः चाहिँ हामीले 15 वर्षदेखि यो देशलाई बचाउने अग्रपङ्क्तिमा नै हामीले काम गरेको अवस्था छ र यो निरन्तरता यसले दिइरहेको अवस्था छ। अनि यहाँहरू नि जस्तो यहाँ त पूर्व प्रहरी कर्मचारी पनि हुनुहुन्छ, धेरै पूर्व प्रहरी कर्मचारीहरू चाहे प्रहरीको प्रमुख भएको होस् अथवा माथिल्लो पदमा बसेका व्यक्तिहरू निवृत्त भएपछि, रिटायर्ड भएपछि सबै कि अभियान कि राजनीतितर्फ आकर्षित हुनुको कारण के हो? त्यत्रो वर्ष यहाँहरू लामो समयसम्म देशको सेवा गर्नुभएको हुन्छ, बाँकी जीवन चाहिँ घर परिवारका लागि छुट्याउनुहोस् भनेर यहाँहरूको उमेरका कारण अथवा जागिरका हदका कारण यहाँहरू निस्किनुपर्ने हुन्छ। सबैलाई फेरि त्यहाँबाट निवृत्त भइसकेपछि पनि कि अभियान कि पार्टीको डन्डा किन चाहिन्छ? वास्तवमा चाहिँ के त भन्दाखेरि हेर्नुहोस्, मान्छे एउटा के भन्दाखेरि एउटा सामाजिक प्राणी हो। सामाजिक प्राणी मात्र नभएर राजनीतिक प्राणी पनि हो। देशमा उसको पनि दायित्व हुन्छ। आजै तपाईँको प्रज्ञा प्रतिष्ठानमा पूर्व सुरक्षा परिषदको एउटा चाहिँ साधारण सभा थियो, त्यसमा मैले भर्खरै चाहिँ भाग लिएर आएको अवस्था हो। यसै क्रममा मैले के भने भन्दाखेरि तपाईँहरू चाहिँ कुनै पार्टीको चाहिँ झोले भनेर सङ्गठनिक चाहिँ यो तपाईँ हाम्रो अनुभव, शिक्षा, ज्ञान, विज्ञता, क्षमता, तालिम र चाहिँ देशलाई बहुआमिक चाहिँ पाटोमा हाम्रो अनुभवलाई चाहिँ राज्यले पनि के भन्दा तिरस्कृत गरेको अवस्था छ। त्यसैले हामी किन एकीकृत नहुने? अब 50-60 लाखको हाराहारीमा विश्व भनौँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल के अरे भारतीय सेनामा रहेका, ब्रिटेनमा रहेका, सिङ्गापुर, बेलायत यावत विश्वमा रहेका चाहिँ हामी चाहिँ प्रहरी सुरक्षा अङ्गहरू एक भएर देशलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। कसैका झोले चाहिँ नबनौँ। हामीसँग ज्ञान छ, अनुभव छ, क्षमता छ, तालिम छ र हामीले विभिन्न प्रकारका इन्भेस्टिगेसन गरेका छौँ। सुरक्षा यस्तो चिज हो जुन सुरक्षा बिना न घर न
समाज राष्ट्र पनि के हुन्छ समृद्ध हुन सक्दैन। त्यसैले यो संवेदनशील पक्षलाई हामी छुट्टै के भन्दा राष्ट्रिय पार्टीको राजनीतिभन्दा बाहिर रहेर एउटा ठुलो शक्तिको रूपमा हामी स्थापित हौँ भन्ने एउटा बहस पनि चलेको अवस्था हो। त्यो हुनाले के भन्दा हाम्रो चाहिँ अनुभव हामीले जानेका कुराहरू समाजलाई दिन सकेनौँ, राष्ट्रलाई दिन सकेनौँ भने त्यो पनि राष्ट्रिय अपराध हो। त्यो हुनाले चाहिँ के भन्दा यहाँ उमेर र निवृत्तिकरण अथवा पेन्सन मात्र नभएर देश त मेरो पनि हो, यो देशको जिम्मेवार म नागरिक पनि हो भन्ने खालको चाहिँ के भन्दाखेरि हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने भन्ने अनुभवको कुनै डिग्री हुँदैन। विश्वमा चाहिँ के हुन्छ पोलिटिकल साइन्स अब विभिन्न खालका चाहिँ विषयका डिग्रीहरू हुन्छन्, अनुभवको डिग्री हुँदैन। त्यो अनुभव यस्तो चिज हो त्यसमा सबै कुराहरू बहुआयामिक चाहिँ के अरे पाटा र बाटाहरू उसको मन मस्तिष्कमा लुकेको हुन्छ। त्यसैले पूर्व चाहिँ के भन्दाखेरि राष्ट्रसेवक, पूर्व चाहिँ सुरक्षा निवृत्त भएका सुरक्षा अधिकारीहरूमा जुन एउटा क्षमता छ त्यो क्षमता एउटा परिष्कृत राजनीति भन्न सक्दैन। राजनीतिक ज्ञान पनि छ, सुरक्षात्मक ज्ञान पनि छ, धार्मिक ज्ञान पनि छ, उसले चाहिँ विदेशमा गएर ट्रेनिङ गरेका चाहिँ विदेशको ज्ञान पनि छ, हरेक प्रकारको बहुआयामिक पाटो भएको हुनाले अहिले यो देश विखण्डन र भ्रष्टाचारमा लिप्त भएको हुँदा यो देशलाई बनाउनको लागि भनौँ हामी लगायतका चाहिँ एउटा भनौँ अनुभवी व्यक्तिहरूले चाहिँ राज्यको षड्यन्त्रलाई घचघचाएर खबरदारी गर्नु मूलत के भन्दा सबैको दायित्व अन्तर्गत हामी बढेको होइन। यहाँले भनेको कुरामा दुई मत छैन, तर यहाँहरू पेन्सन पनि खानुहुन्छ। उस्तै परे यहाँहरूका प्रहरीमा निरीक्षक भइसकेका केही व्यक्तिहरू चुनाव लडेका उदाहरणहरू पनि छन्, पार्टी खोलेका उदाहरण पनि छन्। अनि त्यो चुनाव जितेपछि सांसद भएपछि त्यो सेवा सुविधा पनि लिने, पेन्सन पनि लिने, पेन्सन लिनेहरू यसरी राजनीतिमा आएर चुनाव लडेर दोहोरो राज्यको सुविधा लिने मिल्छ? वास्तव यस्तो हो कि त भन्दा दोहोरो राज्यको सुविधा भन्दा पनि अहिलेसम्म भएका प्रधानमन्त्री सांसददेखि लिएर सबैले सुविधा ल्याएको छ। तपाईँले बुझ्नुहोस् अब यहाँसम्म कि तपाईँको चाहिँ आफ्नो चाहिँ उपचारको लागि अरबौँ राज्यको चाहिँ ढुकुटी निम्ताएको छ। राष्ट्र सेवकहरूले चाहिँ आफ्नो चाहिँ 30-32 वर्षसम्म राष्ट्रको लागि जनताको लागि योगदान दिएर चाहिँ आफ्नो परिवारबाट छुट्टै रहेर के भन्दाखेरि समाजलाई राष्ट्रलाई सुरक्षा दिने काममा, प्रशासनिक काममा, देशको चाहिँ सबल विकास र चाहिँ जनग्राही जनतालाई सेवा दिने काममा उनले चाहिँ लडेर मरेर चाहिँ के भन्दा सेवा गरेको हुनाले त्यो राज्यले दिने होइन, जनताले जम्मा गरेको सम्मानस्वरूप राज्य कोषबाट प्राप्त एउटा सुविधा हो चिया खाने खर्च। यो ठुलो कुनै मान्यता राख्दैन। यसको मतलब के भन्दा निवृत्त भयो भने बन्धक भएर बस्ने कुरो त हुँदैन नि तपाईँको, यो त विश्वकै नियम हो। यसमा कुनै सबै प्रधानमन्त्री राजनीतिमा त निवृत्त हुनु पर्दैन रहेछ नि। राजनीति भनेको त सम्भावनाको खेल हो। यसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ काटेका क्लबमा जानुपर्नेहरू पनि राजनीतिमा आए फरक पर्दैन। होइन, उमेरले चाहिँ के भन्दाखेरि उमेरले चाहिँ राजनीतिलाई फरक पार्दैन। उसको भिजन हो, विचार हो। यहाँ चाहिँ युवा र चाहिँ वृद्धताको कुरो आउँदैन। उसको विचार, उसको सोच, उसको ट्यालेन्टिसिटी, उसको अनुभव, एक्सपिरियन्स चाहिँ ठुलो कुरो हुन्छ। आज तपाईँले जर्मनको चाहिँ तपाईँको हिटलरले चाहिँ दुःख पाएर लास्टमा गएर आर्मीमा गएर चाहिँ त्यो जर्मनमा चाहिँ दोस्रो विद्युत कुरा आयो नि त तपाईँले, त्यो पनि एउटा क्याप्टेन थियो होइन। हरेक चाहिँ हेर्नुहोस् चाहिँ के भन्दाखेरि हरेक चाहिँ राष्ट्र जस्तै पाकिस्तानमा हेर्नुहोस् त्यहाँ पनि सेना प्रमुखले चाहिँ त्यो के मुशरफ भन्ने राष्ट्रपति सेना प्रमुख भएको थिए। किन भन्दाखेरि सेना भनौँ सुरक्षा अङ्गले बहुआयामिक चाहिँ एउटा अनुभव ल्याएको हुन्छ कि त्यसले चाहिँ राज्यलाई डिल गर्न सक्ने र देशलाई कसरी रूपान्तरण गर्न सकिन्छ भनेको एउटा ठुलो अनुभव बोकेको हुन्छ। ऊ स्वयंमा डिग्री हो। डिग्री चाहिँ यो अनुभवको डिग्री संसारमा छैन। त्यसैले यसलाई नजरअन्दाज नगरियोस्। उमेरले चाहिँ असर पार्दैन। उसको क्षमता, विज्ञता, राष्ट्रभक्ति, निस्वार्थता र चाहिँ उसको विज्ञताले चाहिँ राज्यलाई घचघचाउनको लागि, राज्यको उन्नति र विकासको लागि एउटा टेवा चाहिँ दिन्छ, अवश्य पनि दिन्छ। यसलाई यसरी बुझ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कतिपयले के भन्छन् भने नि जस्तो सुरक्षा निकायमा बस्दाखेरि कहाँबाट खान पाइन्छ, कहाँबाट भ्रष्टाचार गर्न पाइन्छ, कसरी जोगिन्छ भन्ने कुरा चाहिँ त्यो नेताहरूले गरेको कुकृत्य चाहिँ सुरक्षा निकायमा बसेका धेरै मान्छेले जानेका हुन्छन् र राजनीतिमा त्यही टुल्स प्रयोग गर्नका लागि उनीहरू राजनीति गर्न चाहन्छन् भन्ने आरोप लाग्छ। हो अनि कतिपय के भन्छ आफ्नो स्वार्थको लागि के भन्दा अब मान सान इज्जत प्रतिष्ठा र उमा बसेको मान्छेले एक्कासी चाहिँ के भन्दा त्यो सेवाबाट निवृत्त हुँदाखेरि अलिकति डिप्रेसनका कुराहरू आउँछन् र कतिपय चाहिँ यहाँ तपाईँ लाखौँ सुरक्षाकर्मीहरू छन्। अब भनौँ तीमध्ये कुनै अब यसरी समाजमा, राष्ट्रमा, देशलाई रूपान्तरण गर्नको लागि अगाडि बढेको केही चाहिँ औँलाले गर्ने मात्र छन्। तपाईँलाई चाहिँ थाहा भएकै कुरा हो। तथापि चाहिँ के भन्दा सबैमा त्यस्तो चाहिँ अब भनौँ त्यो लोभ लालचा भन्दा पनि कसैले के भन्दा मैले यत्रो वर्षसम्म 30 वर्षसम्म मैले सेवा गरेँ भने बाँकी सेवा मैले देशको लागि दिन सक्छु, मैले जानेको अनुभव दिन सक्छु, राज्यलाई खबरदारी गर्न सक्छु, राज्यमा भएका विसङ्गति, विकृति, अन्याय, अत्याचार, विभेद र चाहिँ देशलाई दोहन भएको अवस्था, भ्रष्टाचारको अवस्था, भ्रष्टाचार कसरी गरिन्छ, मन्त्री कसरी बन्छन् होइन, तपाईँको चाहिँ प्रधानमन्त्री कसरी बन्छन्, यहाँ कुन विदेशी इच एन्ड एभ्रिथिङ एउटा व्यक्तिले ल्याएर
यहाँका भ्रष्टाचारका 2 जना व्यक्तिले ल्याएर चाहिँ ठडाउने भने तपाईँको चाहिँ ऊ कहाँ थियो, कुन झुपडीमा थियो, उनी कसरी चाहिँ पैसा कमायो, कसरी चाहिँ ऊ सुकिलो भयो, मुकिलो भयो, मोटर चढ्ने भयो, गाडी चढ्नु भयो र अहिले चाहिँ एलिसान महल चढ्ने भयो, पैसा जम्मा गर्ने भयो भनी चाहिँ किन ब्युरोक्राट्स कर्मचारी र नेता 2 जनालाई मात्र चाहिँ 2 जनाको दलले चाहिँ उभ्याएर अनुसन्धान गर्ने भने 1 वर्षको बजेट चल्ने त्यतिसम्म चाहिँ राज्य दोहन भएको अवस्था छ। तपाईहरु भूतपूर्वहरूले यतातिर काम गर्दै भए के हुन्थ्यो? सुरक्षा निकायले जानी जानी भ्रष्टाचारले स्यालुट ठोक्ने किन, जानी जानी भ्रष्टाचारी नेताको सुरक्षा गार्ड किन, हतियारले सुसूचित बनाएर सुरक्षित सुरक्षा किन दिइरहनु? अब हतियार छ भन्दैमा त गोली हान्न भएन। हैन, गोली हान्नुस् भन्नु भएन। तथापि के छ भन्दा एउटा सिस्टम हुन्छ, विधि हुन्छ, ऐन हुन्छ, नियम हुन्छ। नेपाल प्रहरीलाई के भन्दा राज्यको चाहिँ के भन्दा गृह मन्त्रालय अन्तर्गत राखिएको एउटा निकाय अङ्ग हो। बुझ्नु नि, नेपाल प्रहरी सक्षम छ, दक्षिण एसियाको चाहिँ अब्बल प्रहरी पनि हो, विश्वका हरेक पिस किपिङ मिसनमा गएर लिडिङ गरेको अवस्था पनि हो, अन्तर्राष्ट्रिय जगतमा इज्जत पनि राखेको अवस्था हो। तर के त भन्दा त्यो भ्रष्टाचारी भए पनि दुराचारी भए पनि राज्यको षड्यन्त्रमा पुगिसकेपछि ल एन्ड अर्डरलाई मान्नुपर्ने हुँदाले बाध्य भएर पनि के गर्नु, जानी जानी भ्रष्टाचारले स्यालुट गर्ने अवस्था बनिएको छ। कि त जागिर छोड्नु पर्यो। अब तपाईँको चाहिँ के भन्दा ल सुन काण्ड छानबिन गर, अब ललिता निवास छानबिन गर, यो भ्रष्टाचार छानबिन गर, ओम्नी छानबिन गर, वाइट बडी छानबिन गर, होइन जति एनसिएलको त अब तपाईँको चाहिँ भन्दा कति 200 अरबै चाहिँ अब उसको उठाउन बाँकी छ, एनसिएल भाग्न लागिसक्यो। देख्नु भने यावत कुराहरूले प्रहरीलाई निष्पक्ष रूपमा अनुसन्धान गरेर दिँदैन, ब्रेक हुन्छ। आज निर्मला हत्याकाण्डको आज 4-5 वर्ष भइसक्यो, खै त त्यहाँ दोषी उप कारबाही। त उनीहरूले के भन्छ, कतिपय अवस्थामा प्रहरीलाई के भन्दा राज्यको संयन्त्र नेतृत्व र सरकारले के गरिरहेको छ भन्दाखेरि एउटा चाहिँ आफ्नो अन्डरमा राखेको छ, निष्पक्ष निर्भीक भएर चाहिँ अनुसन्धान गर भनेर भन्छ भने नेपाल प्रहरी विश्वकै तुलनामा सक्षम छ। नेपाल प्रहरीलाई फुल्ली अधिकार, स्वतन्त्र अधिकार, राजनीतिक हस्तक्षेप बिना अनुसन्धान प्रकृति शान्ति सुरक्षा दिने बाटोघाटो मिल्छ भने विश्वमै उसले चाहिँ अनुसन्धान गरेर एउटा पनि भन्सार तस्करीदेखि चोरी निकासी डकैती यावत कुरा चाहिँ ब्रेक हुन्छ ओन्ली फर 24 आवर्स। तर के छ भन्दा राजनीतिक हस्तक्षेप छ। आइजीले चाहिँ यो काम गर्यो भन्दा नै स्टप इट, डोन्ट टच दियर भन्दैछ। के गर्नुहुन्छ? कि त जागिर छोड्नु पर्यो, होइन कि त भनेको मान्नु पर्यो। त उनीहरूले अब एउटा पदमा गएको मान्छेले एउटा चाहिँ अपमानित भएर जागिर छोडेर बस्नु पनि चाहँदैन। मजबुरीका नाम महात्मा गान्धी हेर्नुहोस्, मर्ता क्या नै गर्दा भनेपछि त्यहाँ ब्रिफ केस चल्छ सरुवा बडुवामा अथवा आइजिपी बन्दमा। सत्य हो, विगतमा अब कुराहरू त बाहिर आइसके त। ब्रिफ केस चल्ने कुरा कस्तो छ भन्दाखेरि अब यहाँ चाहिँ अब सिनियरलाई चाहिँ जुनियर बनाउने, अहिले तपाईँले हेर्नुहोस् नेपाली सेना सशस्त्र प्रहरीलाई के गर्यो भन्दाखेरि तपाईँको चाहिँ 5 वर्ष कुनै पदमा डिएसपी छ भने 5 वर्ष भइसकेको छ भने निवृत्त हुने बेलामा एसपी दिएर पठाउँछ भने नेपाल प्रहरीलाई 8 वर्ष राखेको छ। यहाँ विभेद छ। अब चाहिँ सेनाले चाहिँ के भन्दा जवानहरूलाई चाहिँ अब तपाईँ 16 वर्षमा पेन्सन बनायो। अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नेपाल प्रहरीमा चाहिँ 16 वर्ष लागू गरेको छैन, होइन 20 वर्ष छ। त उनीहरूले के त भन्दा यो सामान्य विभेद भयो, सुरक्षा अङ्गमा विभेद भयो। हेर्नुहोस्, त उनीहरूले यो विविधतालाई समायोजन गरेर व्यवस्थित र सुरक्षित गर्ने हो भने देश पनि सुरक्षित हुनसक्छ। तर चाहिँ के भन्दा सुरक्षा अङ्ग यस्तो अङ्ग हो जुन सुरक्षा बिना चाहिँ न घर चल्छ, न समाज चल्छ, न देश चल्छ, न कानुन चल्छ, न विधि चल्छ, न प्रणाली चल्छ, न कुनै पनि चल्दैन। त्यो उनीहरूले सुरक्षाको क्षेत्रलाई राज्यले चाहिँ के भन्दाखेरि नकारेकै अवस्था हो, ससम्मान गरेकै अवस्था होइन। यहाँ आएर देशलाई जति जोगाउने पर्छ, सेनालाई मजबुत सुसम्पन्न होइन विश्वकै अन्तर्राष्ट्रिय चाहिँ मापदण्डमा लानुपर्छ, बढाउनुपर्छ, तालिमले सुसज्जित गराउनुपर्छ भनेर देशका नेतृत्वले सेनाको सङ्ख्या घटाउनुपर्छ। सेनाको आवश्यक छैन। प्रहरीले गाली गरे हुन्छ। प्रहरीले के गर्ने? प्रहरीले कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, तर सरकारले नै पक्राउ भने पक्राउनु पऱ्यो, छोप भने छोप्नु पऱ्यो, थुन भने थुन्नु पऱ्यो, कारबाही गर्नु गर्नु पऱ्यो, होइन। तर यहाँ त ठुलालाई चाहिँ सानालाई यदि अब तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा मेन डिजाइनर त पक्राउ भएकै छैन। सुन काण्डमा मेन डिजाइनर पक्राउ भएकै छैन। ललिता निवासको जग्गा प्रकरणमा मेन डिजाइनर पक्राउ भएकै छैन। त्यो उनीहरूले के छ भन्दा अब टोपबहादुर रायमाझी, बालकृष्ण खाँड यी त निमित्त हुन्। यिनको चाहिँ मेन चाहिँ प्लानर पात्र त सुरक्षित भएर हिँडिरहेछ भने यो देशमा के भन्दा समानुपातिक कानुन भएन। जबसम्म समानुपातिक कानुन हुँदैन तब राज्य व्यवस्था सुरक्षित र संरक्षित हुन सक्दैन। यही चाहिँ भाँड भैलेको कारण गठबन्धन, तटबन्धन, नदी बेच्ने, कलखारा बेच्ने, विदेशीको इसारामा चल्ने, जनतालाई चाहिँ गुमराहमा पार्ने, जनता युवालाई विदेशमा धकेल्ने, कल कारखाना समाप्त पार्ने, विदेशी ऋणले चुर्लुमा डुबाउने, देशलाई चाहिँ के भन्दा सेफ ल्यान्डिङतिर जाने अब श्रीलङ्काको धारमा आइसक्यो भने यो नेतृत्व कहिले बुझ्ने भन्दा बुझ्नु पऱ्यो नि। अब 80 अब भन्नु त मिसन 84 मिसन टुडे भइसक्यो, 4 वर्षपछि देश रहला नरहला भन्ने अवस्था आइसक्यो। अहिलेको वर्तमान हेर बाबा, इतिहासलाई हेरेर वर्तमानलाई समीक्षा गरेर भविष्यको निर्धारण गर्नुपर्छ पर्दैन। त्यो यहाँ हजारौँ नेता भए तर यो कोही राजनेता बन्न सकेन। तपाईँ र देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना भयो, अत्यन्त अफसोसको विषय भयो। यिनी सुध्रेन, यी सच्चिने कि मासिन् यो पार्टमा पनि बुझ्न सकेन। जनताको यस्तो चाहिँ आक्रोश छ,
आज चाहिँ दीपक आचार्य संसद भवनमा चाहिँ पेट्रोल छरेर आफू प्रेम आचार्य चाहिँ मृत्यु आवरण गरे। त्यही बेलादेखि देशमा अराजकता फैलियो। यसलाई सम्बोधन गर्ने खै आज चाहिँ लघुवित्त मिटर ब्याजी ब्याङ्कले चाहिँ सारा ब्याजमा डुबाएर झुन्डेर मर्ने अवस्था भयो। बिस्काएर मरिया छ, झुन्डेर मरिया छ, हामफालेर मरिया छ, पेट्रोल खनाएर मरिया छ। जनताको अभिभावक गर्ने सरकार होइन, सरकारले व्यवस्थित गर्न सक्दैन। दुर्गा वर्ष आउनुपर्छ यसमा, यो सरकारको दायित्व हो किन? हरेक नेपालले जवाबदेही भएर यो सरकारलाई घचघचाउन पर्छ पर्दैन। त्यो हुनाले के भन्दा डेमोक्रेसीको नाममा निरङ्कुश लाग्ने, डेमोक्रेसीको नाममा तपाईँको चाहिँ के भन्दाखेरि अधिनायकवाद लाग्ने, यी 3-5वटा 6वटा नेताहरूले त्यहाँ डुबाए। 5-6वटा भन्दा कुनै विकल्प त भएर हेर्नुहोस्। 34 वर्षमा 28वटा प्रधानमन्त्री भयो। तपाईँले के पाउनु? देशले के पायो? मुलुकले के पायो? जनताले के पायो? वृद्धले के पायो? बालबच्चाले के पायो? शिक्षा कहाँ गयो? स्वास्थ्य कहाँ गयो? वैज्ञानिक रूपमा चाहिँ के विकास भयो? के चाहिँ आविष्कार भयो? हामीले के पायौँ? तुरन्त यो जर्जर अवस्था भयो। देश नै के भन्दा रहला कि नरहला भने अहम चिन्ताको विषय भयो। त्यसले गर्दा हामीले जानेका अनुभव, ज्ञान, विज्ञता, क्षमतालाई जनताबाट यहाँकै यस्तै टेलिभिजनबाट सचेतता गराउनु त मेरो दायित्व हो नि त, राष्ट्रिय जिम्मेवारीको रूपमा। हामी अगाडि बढेको यिनी सचेतन भने यिनी नासिन्छन्, यिनले यहाँ बस्नु पनि पाउने अवस्था छैन। देश चाहिँ गइसक्यो। हेर्नुहोस् आज महँगाई हेर्नुहुन्छ भने चौतर्फी महँगाई छ। हेर्नुहोस् आज के खाउँ साँझ के खाउँ भन्ने अवस्था आइसक्यो। यसको कार्य सम्पादन र व्यवस्थापन गर्नेको जनता हो कि सरकार हो नि? सरकारमा हुन्छ गठबन्धन सरकार बनाउने, को प्रधानमन्त्री पनि अहिले केपीजीले अब शेरबहादुर देउवासँग फेरि चाहिँ प्रचण्डले ढाल्न खेल खेल्नु भएको छ। यो राजनीतिक खेल कति खेल्छौ? जनतालाई किन ढाल बनाउँछौ? जनतालाई हजार मारेर 50,000 अपाङ्ग बनाएर जनतालाई कानमा चाहिँ बन्दुक राखेर कतिसम्म शिकार गर्ने? हामी सचेत बन्ने कि नबन्ने? यो देश त मेरो पनि हो। कुनै चाहिँ नेताको बिर्ता हो, कुनै बाबुको कुनै नेताको श्रीमतीले ससुरालीबाट ल्याएको दाइजो हो। त्यो हुनाले के भन्दा देश त हाम्रो साझा घर हो। यो घर चाहिँ भाँडिसक्यो, भत्किसक्यो, जग्गै छैन। गणतन्त्र भनेको राम्रो व्यवस्था हो, तर सञ्चालन गर्ने पात्र कुपात्र भए, यिनलाई ज्ञान भएन, क्षमता भएन, योग्यता भएन, विज्ञता भएन, राष्ट्र प्रेम भएन, जनताप्रति जवाबदेही भएनन्। त्यसै देशको हालत त्यस्तो भयो। हेर्नुहोस् आज दक्षिण एसियाको गरिब मुलुकको रूपमा गरिब नागरिक भएर विश्वमा यिनले सन्देश दिए। यिनले के दिए? तनाव, गरिबी, अशिक्षा, अभाव, पारिवारिक सरकार, सिन्डिकेट सरकार, कम्पनी सरकार चलाएर लुटिरहेका छन्। सच्चिने कि नाच्चिने? यो अहम प्रश्न हो। यार अब यहाँले यति जोरदार तरिकाले प्रश्न उठाइरहँदा यहाँमाथि पनि प्रश्न उठ्छ। यहाँले पनि त्यत्रो चाहिँ जिम्मेवारीमा हुँदा के गर्नुभयो र आज चाहिँ त्यो जिम्मेवारीबाट बाहिर आएपछि यति धेरै बेग्रल्ती प्रश्न उठाउनु भएको छ? यो प्रश्न त उठ्ला नि यहाँलाई पनि। यहाँले आफ्नो दायित्व पुरा गर्नुभयो कि गर्नु भएन? मैले मेरो गरेँ कि गरेन? हरेकले आफ्नो दायित्व पुरा गर्यो कि? प्रश्न के भन्दा मेरो चाहिँ कार्यकाल, म एउटा सेकेन्ड क्लास डिएसपीबाट रिटायर भयो मान्छे। आज पर्समा गएर बुझ्नुहोस्, त्यहाँ जनतान्त्रिक व्यक्ति थियो 200 जनाहरूलाई कारवाही भयो होला, दर्जनौँ चाहिँ इन्काउन्टर भयो होला भनौँ प्रत्येक काउन्टरमा होइन। अब सर्लाहीको हेर्नुहुन्छ भने 3 अरबको मैले काठ पक्रे हो। हेर्नुहोस् म जहाँ गएँ मैले आफ्नो क्षमताले भ्याएसम्म मैले यो गरेँ, यहाँ गरेँ, मैले गुन्डा पक्रेँ, मलाई त्यो सोर्स आउँछ भन्ने मान्छे परेन। मैले गरेको काम त त्यहाँको स्थानीय मान्छेले गर्ने। मेरो कार्यकाल स्वर्णिम कार्यकाल बनाऊ र मैले जहाँ गएँ एउटा दबाङ स्टाइलमा चाहिँ राज्यको चाहिँ प्रतिनिधि भएर, किनभने सरकारको प्रहरीको उपस्थिति नै के हो भन्दाखेरि सरकारको उपस्थिति हो। आज प्रहरी लगाउने चुस्तामा तपाईँको के भन्छ एकपल्ट धुँदाखेरि जान्न, बुट लगायो चाहिँ बुट चाहिँ 15 दिनमा फाट्छ। हेर्नुहोस् दुर्गममा चाहिँ सुविधा पाएको छैन। प्रहरीले चाहिँ के भन्दाखेरि सारा चाहिँ के भन्दा जिम्मा उसलाई सुविधा छैन। आज इमिग्रेसन थियो, लाइसेन्स थियो, वैदेशिक रोजगार थियो, सबै छिनेर चाहिँ अहिले एउटा नगरपालिकाको प्रहरी जस्तो बनायो। राज्यको चाहिँ सशक्त अङ्ग नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल प्रहरीलाई सक्षम बनाउनु पर्नेमा लत्ता भत्ता कपडा रासन सुविधाबाट वञ्चित बनायो, कम गर्यो। कहिले पनि अवहेलना गर्यो। त्यो गाडी हेर्नुहोस् न, थटटटटटटटट धुलो हुन्छ। यी भ्रष्टाचारी गर्नेले त 4-10 करोड गाडी चढाएका छन्। भने जुन चिजलाई सम्मान गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने, त्यसलाई चाहिँ एउटा मजबुत बनाउनु पर्ने, त्यो मजबुत नभएर त्यसलाई के गरियो भन्दा आफ्नै पार्टीको भ्रातृ सङ्गठनकोमा स्थापित गरियो। त्यही नै के भन्दा सुरक्षा अङ्गमाथि राजनीतिक चाहिँ नेतृत्वले औँलो ठडाउनु, उसलाई अन्डरमा राख्नु र उसलाई चाहिँ के भन्दा अन्डर कमान्डमा राख्नु नै देशको लागि दुर्भाग्यपूर्ण विडम्बना भएको हाम्रो चाहिँ विश्लेषण रहेको छ। नेपाल प्रहरी भन्ने संस्था पनि त बदनाम हुँदै गएको छ नि, पहिला जस्तो कहाँ छ र? बौद्धल आइसकेपछि 46 पछिको नेपाल प्रहरी र 46 अगाडिको नेपाल प्रहरी तुलनात्मक रूपमा हेर्नु। आज हेर्नुहोस् प्रहरीलाई तपाईँको 2046 सालमा अब तपाईँको चाहिँ यो कालीमाटीमा तपाईँको ठेलामा हालेर चक्कुले भाला हालेर प्रहरी नै मऱ्यो। अब कैलालीमा कञ्चनपुरमा पनि भाला हालेर प्रहरी नै मऱ्यो होइन। अब 10 वर्षको युद्धमा प्रहरी नै मऱ्यो। 10 वर्षको युद्धमा प्रहरी नै मऱ्यो। किन फ्रन्ट लाइनमा त प्रहरी हुन्थ्यो, त्यसपछि सशस्त्र हुन्थ्यो, त्यसपछि आर्मी हुन्थ्यो। हेर्नुहोस् युनिफाइड कमान्ड हुन्थ्यो होइन। भने आज के भन्दा हरेक तरबाट के भन्दा यिनको सत्ता जोगाउनको लागि, यिनको कुर्सी जोगाउनको लागि, यिनले भ्रष्टाचार गरेको सम्पत्ति जोगाउनको लागि, यिनलाई सोलट गर्नको लागि आज प्रहरी नै के भन्दा बदनाम भएको छ। तर जनताले बुझ्दैन। अब यो नेतृत्वले जे आदेश दिन्छ त्यही गर्छ।
गर्नै पर्छ कि नगरे जागिर छोड्नु पर्यो, आएर रोडमा आन्दोलन गर्नु पर्यो, सकिन्छ भने भ्रष्टाचारलाई विरोध गर्नु पर्यो। त्यो उनीहरूले बाध्यात्मक परिस्थितिले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि जति जति आन्दोलन भए त्यो आन्दोलनमा प्रहरीले नै के भन्दा बलिको बोका बनाइएको छ। अहिले पनि त्यही स्थिति चलिरहेको छ। हेर्नुहोस्, अब यसपटक पनि प्रहरीले बडो दमन गरेको देखियो। दुर्गा प्रसाईको आन्दोलनको चर्चा गर्दैछु म। तपाईँ जस्तो ढाका टोपी लगाएको, दौरा सुरुवाल लगाएको मान्छे झ्याप झ्याप प्रहरीले पक्राउ गर्यो, त्यो बाटो हिँड्नै दिएन। यो राम्रो काम गर्यो? सरकारको आदेशमा गरे हो र यस्तो काम? वास्तव मैले अघि तपाईँलाई भने प्रहरीले चाहिँ अधिकार दिए तापनि तपाईँको के भन्दा कानुनको प्रयोग गर्दा आफ्नो विवेकको पनि प्रयोग गर्नुपर्छ। त्यहाँ तिनकुनेको दृश्यले मलाई पनि संवेदनशील बनायो। हेर्नुहोस्, ठिक छ, प्रहरीको चाहिँ भिडभाड छेक्नु, अब माइकिङ गर्नु, सचेतना गर्नु, निषेधित क्षेत्र नतोड्नु, यावत कुराहरूलाई चाहिँ पानी फोहोर हाल्नु, लाठीचार्ज गर्नु, असुर ग्यास हाल्नु, रबर बुलेट हाल्नु, त्यसपछि महिनै मर्न लाग्यो भने आत्मरक्षाको लागि घोडामुनि तपाईँको जङ्गी फायर गर्ने एक एउटा सिस्टम छ, विधि छ, नियम छ। तर त्यहाँ के भइदियो भन्दा ढाका टोपी लागेको, अब त कोट लागेको, हेर्नुहोस् झन्डा चाहिँ बोकेर हिँडेको ती मान्छेहरूप्रति चाहिँ एरेस्ट गरेको देख्दाखेरि यो देशमा कहीँ चाहिँ यो भनौँ न यो हिटलरी तानाशाही या राणाकालको चाहिँ सम्झना आयो कि आज हामीले प्रजातन्त्रको दुहाई दिन्छौँ, प्रजातन्त्रको नाममा हामी अधिकार सम्पन्न भयौँ, हामी सार्वभौम सत्ता सम्पन्न भयौँ भनेर हाम्रो प्रजातन्त्र सार्वभौम सत्ता दिल्लीमा लगेर बुझाएका छन्। यो त स्पष्ट कुरा हो। अब अहिले आएर त्यो प्रजातान्त्रिक परिस्थितिलाई जनताको चाहिँ मुख बन्द गर्नको लागि जनतालाई भेला भएको नदेखेर त्यस्तो खालको दुर्व्यवहार गर्नु राज्यको अत्यन्त कमजोरी हो। यसले राज्य बलियो भन्न मिल्दैन, राज्य कमजोर भएको अवस्था छ, राज्यको जग हल्लिएको अवस्था छ। यो व्यवस्था राम्रो भए तापनि यो व्यवस्था एउटा तासको घर भएको अवस्था छ। यो व्यवस्थालाई सच्याउनको लागि जनतामा जागरुकता भनेको शिक्षा हो। शिक्षा नै यस्तो चिज हो जसले घाँस बास शिक्षा स्वरोजगारको व्यवस्था गर्छ। शिक्षा नै के छ भन्दाखेरि यहाँ यता लिपि पनि गलत छन्, यता भाषा पनि गलत छन्, पढाइ पनि गलत छन्। 12 कक्षा पढ्यो, पासपोर्ट लिएर विदेश जाने मात्रै सोच्छ, देशभर कोही बस्नै चाहँदैन, यस्तो खालको वातावरण बनाइदिए। त्यसले गर्दाखेरि के भन्दाखेरि अहिले जुन एउटा दुर्गा प्रसाईले चाहिँ राष्ट्र धर्म संस्कृति र नागरिक बचाउ अभियानको एउटा अभियान लिएर जुन अगाडि बढ्नु भएको छ त्योमा चाहिँ जो जुन दमन भएको छ त्यो दमन भाषण गरेको मान्छेलाई पनि लहर पक्रिरहेको छ। कतिलाई थुनिरहेको छ। अहिले 5,000 मान्छेले त अनावश्यक अभद्र व्यवहार कता कता लगाइरहेछ भने यो त के भन्दा राज्यले यो समस्याको सम्बोधन कसरी गर्ने? जनता रोडमा आए, नोटे जोग तपाईँको चाहिँ भन्दा बल्खुमा त चाहिँ लाखौँ मान्छे आएको हो नि। अगर त्यो बाँसलाई त्यही रोकेर हामीले केही समय अल्टिमेट दिए भए त यिनको त हलखल मचिन्थ्यो। हेर्नुहोस्, अहिले त राज्य नै के भएको छ भन्दा यो दुर्गा प्रसाईको लडाइँ महेश बस्नेसित हो कि अब राज्यसँग भन्दा पार्टी प्रतिपक्ष र चाहिँ यो अभियानमा जुझ्ने वातावरण सिर्जना गरिरहेको छ। अन्त राज्यसँगमा हो नि, राज्यले चाहिँ के भन्दा यी गरिब निमुखा जनताहरूलाई हामी बाँच्नु पाऊँ, हाम्रो चाहिँ जायज यता लिलाम नहोस्, हामीले तिर्छौँ, ऋण खाएपछि तिर्नुपर्छ। हेर्नुहोस्, व्यवस्थापन गर्नु पऱ्यो नि। 7% ब्याज दिने, 28-29% ब्याज ल्याएर ब्याज तिर्न नसकेर झुन्डेर मर्ने अवस्थालाई आर्थिक नीतिमा सुधार गरेर व्यवस्थापन गर्ने काम त राज्यको हो नि, सरकारको हो नि। सरकार त किन मौन छ? आँखा छन् देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन, हात छ चलाउँदैन, कलम छ कोर्दैन भनेपछि त यसमा चाहिँ के त भन्दाखेरि राज्य मौन हुनु केवल सत्ताकै सेरीफेरीमा चाहिँ मै खाउँ मैलाउमा चाहिँ लाग्ने भने यो देश कहिले बन्छ? देश त गइसक्यो। यो देशलाई बचाउनको लागि अहिले जनताको स्वस्फूर्त चाहिँ नि उपस्थिति हेर्नुहोस्, यसमा राज्य सचिनुपर्छ र जनताका चाहिँ के मागहरूलाई सम्बोधन गर्नै पर्छ। 1 पर्छ, 2 पर्छ, 3 पर्छ, उपाय नै छैन। अब यहाँ त दुर्गा प्रसाईको आन्दोलन अथवा दुर्गा प्रसाई नेतृत्वको आन्दोलन भनौँ न, आन्दोलनमा आफै पनि सरिक हुनुभएको छ। बल्खुको आन्दोलनमा यहाँ आफू पनि हुनुभयो, अरू ठाउँ पनि। तर बल्खुको आन्दोलन आजको दिन यो 16 गतेसम्म आइपुग्दा 9 दिनको दौरान आन्दोलन कहाँ छ भनेर टर्च बालेर खोज्नुपर्ने भएको हो। कहाँ छ आन्दोलन? किन यस्तो भयो? बल्खुको त्यो मास कहाँ गयो? आज त 7 गते आन्दोलन गरेर 9 गते सीमामा राज संस्था फर्काउने र राजालाई राजगद्दीमा राख्ने उद्घोष त यही आन्दोलनमा भइरहेको थियो। किन यस्तो आन्दोलन चाहिँ कुहिराको काग बन्यो? कहाँ छ? वास्तवमा के छ भन्दा यो आन्दोलन र जनतालाई यो आक्रोश हुने परिस्थिति कसले जन्मायो भन्ने प्रश्न हो। अहिलेका सत्ताधारीले जन्माएकै अवस्था हो। यो यहाँबाट यहाँलाई पनि छोपेको अवस्था छैन। देशको विकास उन्नति समृद्धि जननागरिकका समस्या शिक्षा घाँस बाँस कपास यदि एउटा भैँचालो गएको चाहिँ 16-17 मरिसके। हेर्नुहोस् तपाईँको चाहिँ नि जाजरकोटमा नानो छानो केही पनि छैन। यो त्यतिसम्मको व्यवस्थापन गर्न सक्दैन राज्यले। हेर्नुहोस् है, त्यो हुनाले यहाँ के त भन्दा अभियान एउटा कस्तो भन्नुहुन्छ भने स्टार्टिङ भएको छ, सलैको काटी कोरिएको अवस्था छ। हेर्नुहोस् होइन, यसमा एउटा मूलतः के छ भन्दा 2007 सालदेखि 63 सालसम्मको आन्दोलन विदेशी डिजाइन भएको आन्दोलन हो। यो आन्दोलन भनौँ स्वस्फूर्त नागरिकवादको उपजबाट आएको आन्दोलन हो। त्यसमा चाहिँ के भन्दा अब आगो चाहिँ सल्केको छ। हेर्नुहोस्,
यसको अन्त्य भनेको चाहिँ के त भन्दाखेरि जबसम्म यहाँको पहिचानवादी चाहिँ नि हाम्रा चाहिँ नेवार समुदायका गुठी समुदायका महागुठी समुदायका यी चाहिँ नेतृत्व व्यक्तिहरूले तिनी उपत्यकाका नेवार समुदायको जबसम्म समर्थन लिन सकिँदैन, उहाँहरू चाहिँ जबसम्म रोडमा आउँदैन, तबसम्म चाहिँ यो आन्दोलनको निष्कर्ष र तुकमा पुग्ने सम्भावना चाहिँ म देख्दिनँ। हेर्नुहोस्, किनभने स्पष्ट बोल्नुपर्छ, हामी त प्रष्टवादी हौँ, दुर्गाप्रतिको हाम्रो कुनै क्रिटिसाइज छैन, एउटा उनलाई मानेको होइन, एजेन्डालाई माने हो। एजेन्डा धर्म पनि चाहियो, राष्ट्र पनि चाहियो, देश पनि चाहियो, जनता बाँच्नु पर्यो, झुन्डेर मर्नु भएन, जनता राज्यले व्यवस्था गर्नु पर्यो भनेर एउटा अभियानको रूपमा आएको हुनाले त्यसमा हामीले समर्थन गरेका छौँ, त्यहाँ हामी ब्याक भएका छैनौँ। तर स्टार छ यसमा चाहिँ के भन्दा अहिले तपाईँको चाहिँ अब भक्तपुरमा हिजो भयो, अहिले ललितपुरको लगन खेल्न हुँदैछ, केही दिनपछि काठमाडौँमा होला। यसलाई चाहिँ अब सबैलाई समेटेर यो देश चाहियो, मुलुक चाहियो, हाम्रो संस्कृति, जात्रा, पर्व, स्वाभिमान, इज्जत, प्रतिष्ठाको लागि हामी चाहिँ अब अन्तिम लडाइँ चाहिँ लड्नुपर्छ भन्ने जबसम्म स्वस्फूर्त भावना उपत्यकावासीमा जन्मिँदैन तबसम्म चाहिँ यो आन्दोलनको चाहिँ तार्किक निष्कर्षमा पुग्नलाई मैले शङ्का नै देख्छु। हेर्नुहोस्, अब अहिलेको दलहरूले अथवा अहिलेको सरकारले अथवा 12 बुँदेको पक्षधर भनौँ अथवा गणतन्त्रहीन धर्मनिरपेक्षता र सङ्घीयताका पक्षधरहरूले यहाँहरूको खुट्टी नापिसके क्या, वास्तवमा खुट्टी हेरेर उनले पताइसके। अब तपाईँहरूलाई देखेर थाहा पाइसके यो आन्दोलनको कुनै तुक छैन भनेर उनीहरू त कानमा तेल हालेर बसिरहेछन्। तपाईँहरू 2-4 ठाउँमा आन्दोलन गर्दै हुनुहुन्छ, फिस्टोले बाँसको टुप्पामा बसेपछि बाँस त अटोमेटिक नुङ्गिया हुन्छ, मैले नुगाएको भनेर भन्छ अरे क्या फिस्टोले। हो, आन्दोलन त्यो स्थितिमा गइसक्यो, सम्हालि नसक्नु भिड थियो बल्खुमा, गर्दै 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 आज यति भइसक्यो। आज त्यो पाटनको कृष्ण मन्दिरमा भएको हेर्दाखेरि त त्यतिकै पनि मान्छे जम्मा हुन्छन् कि जस्तो स्थितिमा गयो। किन यति कमजोर भन्यो क्या? एउटा सोच थियो नि मान्छेमा, हिजो नेपालका लागि नेपालीले गर्यो होला, राजा चाहिन्छ भनेर सडकमा गर्यो होला, भ्रष्टाचार विरुद्धका आन्दोलन गर्यो होला, ती आन्दोलनले गति लिन सकेनन्, पानीका फोका जस्तो फुटे। यो त त्यस्तो हुँदैन, यो एक प्रकारको हाइट लिन्छ है भन्ने मान्छेलाई बल्खुको आन्दोलनसम्म थियो, तर त्यसपछि निरन्तर खिँदो गतिमा किन गयो? यसमा के भन्दाखेरि सत्य बोल्नु पर्दाखेरि व्यवस्थापन, हेर्नुहोस्, परिचालन, व्यवस्थापन, सचेतना र चाहिँ के भन्दाखेरि एउटा कसरी यसलाई बढाउने भन्ने खालको र कसरी चाहिँ यसलाई बोल्ने सम्बोधन गर्ने कुराहरूमा यो अभियानमा केही कुराहरू भनौँ कमी कमजोरी भएका छन्। हेर्नुहोस् हैन, तथापि चाहिँ के भइदियो भन्दा यो जाडोको मौसमले गर्दा बाहिर आएका मान्छेहरू चाहिँ बस्न चाहिँ अलिकति असुविधा पनि भयो, तर चाहिँ के भन्दा आन्दोलन तोइएको छैन, आन्दोलनले गति लिएको छ। अब एकपटक चाहिँ एउटा लास्ट झड्काबाट चाहिँ वारपारको अवस्था हुन सक्ने देखिन्छ र हामीले कमी कमजोरी गरेका छौँ, हामी चोखा छैनौँ। वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म पनि भ्रष्टाचारमा लिप्त छ। हेर्नुहोस् है, त्यो प्रश्न बुझेकै कालले चाहिँ नअलो ठडाइसक्यो। यति हुँदाहुँदै पनि जनता जुरुक्कै किन उठ्याएको छैन? नेतृत्व गतिलो नपाएको हो अथवा के हो खासमा? अनि नेतृत्वमा के छ भन्दाखेरि अहिलेको कुराहरूमा आएर नेतृत्वको चाहिँ अब उहाँको चाहिँ नि मैले अब वैचारिक कुरा भन्दा पनि केही कुराहरू कहिले के बोल्ने हुनाले मान्छेलाई धोरमोरको अवस्था आएको पनि हो। एउटा नीति र गन्तव्य बोलीको ठेगान नभएको, बोलीमा अलिकति उहाँले चाहिँ छिसमिस बोल्नुहुन्छ होइन, तथापि उहाँलाई मैले समर्थन गर्नुको पछाडि उहाँको बोली जे हुन्छ नि भित्रीबाट बनावटी गर्न जान्नुहुन्न होइन, त्यो एउटा उहाँमा छ। तर रहेको कुरो के त भन्दा अब चाहिँ देशमा जसरी हामीले भन्छौँ नि, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको बिन्द्रावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। यो विलय हुने अवस्थामा पुग्यो। तर अहिले आएर शेरबहादुर देउपा पार्टी पूर्व प्रधानमन्त्री वा पार्टी काङ्ग्रेस पार्टीको सभापतिज्यूले पनि भन्नुभयो अब चाहिँ के यो धर्मको बारेमा विचार गर्न सकिन्छ भन्ने कुराहरू आए। चन्द्र भण्डारी बोलेका छन्, गङ्गा चौधरी बोलेका छन्, अब त्यसै आएर चाहिँ वैद्य किरण वैद्य बोलेको अवस्था छ। अब मान्छेले अब के राजा सचिएर आएर चाहिँ अब चाहिँ सेफ ल्यान्डिङमा चाहिँ राजालाई यो शक्तिलाई राख्नुपर्छ भनेर पार्टीका मान्छे पनि के शेखर करियाल बोलेका छन्, भीम रावल बोलेकै छन्, जहाँका बुद्धिजीवी भनाउँदाले पनि अब यो देशलाई राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहिने अवस्था आयो भनेर सबैले त्यो अन्तरात्मादेखि समीक्षा गरेका कुरा। यसमा दुईटा कुरा, आन्दोलनबाट चाहिँ राज संस्था स्थापना गर्ने हो कि जेन्टिलमेन तरिकाले जन्म सङ्ग्रह गरेर गर्ने हो कि वैधानिक तरिका कानुन संशोधन गरेर गर्ने हो कि यसलाई कुन पाटोबाट यसलाई यो सेफ ल्यान्डिङ गर्ने भने त अहिलेको नेतृत्व सरकारले बुझ्ने कुरा हो। जनताले त घचघचाउने पाटो, अब त सचेत गराउने पाटो। अब सरकारसँग त हामी लड्न सक्दैनौँ, व्यक्ति लड्न सक्दैन, तर जनतासँग सरकार हार्न सक्छ। किन? जनता छन्, राष्ट्र छ, राष्ट्र छन्, जनता छन्, नेता छन्, पार्टी छन्, जनता छैन, राष्ट्र नरहे के राजनीति गर्ने? त्यो हुनाले चाहिँ के भन्दा यो यावत कुराहरूलाई सम्झेर आफूले विगतमा गरेका कमी कमजोरी भ्रष्टाचार काण्डहरू समेतलाई प्रायश्चित्त गरेर अब देशलाई बनाउनु पर्छ भन्ने सोचमा अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्डज्यू जानुपर्छ। होइन भने के भन्दा बल्खुमा देखिएको मास जुन छ कुनै दिन त्यो दोब्बर मास आउनु पनि सक्छ। यहाँ पनि के भइदियो भन्दा
अब चाहिँ नेताको चाहिँ घर चाहिँ हान्नुपर्छ, नेतालाई चाहिँ गएर चाहिँ के गर्नुपर्छ, ठोक्नुपर्छ भनेपछि अलिकति के भन्दा पहिले हामीले सन्देश दिए जस्तो कुराहरू भयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामीले के गर्छौँ भन्ने रणनीति अब राज्य पक्षलाई थाहा पाएपछि त उसले त ब्रेक गरिहाल्छ, उसले काम ब्रेक गरिदिनु। कतिपय कुराहरू के छ भन्दा बोल्दा पनि होस् नपुऱ्याएर उनलाई नै चाहिँ इन्फर्मेसन दिएको कुराहरूले पनि सरकारहरूले निर्मम बन्न खोजेको मेरो विश्लेषण रहेको यार। अब यहाँले चाहिँ दलका नेताहरूले राजाको राज संस्थाको बारेमा बोलेका अभिव्यक्तिहरूलाई यहाँ सेयर गर्नुभयो, तर मैले अर्कै सुनेको छु। फेरि गगन थापाले गुल्मी पुगेर बोलेको कुरा यहाँले सुन्नुभयो होला। राजालाई मूर्ति चोरको आरोप लगाए, राजालाई दल खोलेर चुनाव लडेर 2/3 ल्याएर नेपालमा राज संस्था फर्काउनुहोस् महाराज, काङ्ग्रेस राज संस्था मान्न तयार छ। गगन थापा भन्छन् केपी ओलीले राजा मान्नेहरू मूर्ख हुन्, दास हुन् भनेर केपी ओली भन्छन्। कहाँनिर मिल्यो त कुरा? अब केपी ओलीज्यूको त अब के भन्दा हामीले पनि उहाँलाई एउटा सक्षम र एउटा चाहिँ चट्टानी अडान भएको प्रधानमन्त्रीको रूपमा ल्याएकै थियौँ, तर रहेको बिस्तारै बिस्तारै उहाँले चाहिँ आफ्नो बोलीमा उखान टुक्काबाट नै जनतालाई भुलभुलैया पारेर चाहिँ उहाँले देश दोहन त गर्नुभएको छ। भ्रष्टाचारको श्रृङ्खलामा कुनै पनि काण्डमा उहाँ चाहिँ अछुत हुनुहुन्न। हेर्नुहोस्, न प्रचण्डी हुनुहुन्छ न देउबाजी हुनुहुन्छ। हेर्नुहोस् अब कति नाम लिने। रहेको कुरो के त भन्दा उहाँले गृहमन्त्री हुँदाखेरि राजाको पालामा दाम चढाउने उहाँ नै हो। राजाको पालामा चाहिँ नि अब म प्रधानमन्त्री बन्छु भनेर चाहिँ एप्लिकेसन दिने माधव कुमार नेपालजी हो। यही कि अहिले पार्टी सभापति शेरबहादुर देउपा पनि कहिले सक्षम र असक्षम भएर प्रधानमन्त्री भएको पनि इतिहास छ। हेर्नु, यहाँ जोसुकै तन्त्र आए पनि जनता यिनै हुन्। पञ्चायत कालमा यिनै थिए होइन, बहुदल कालमा पनि यिनै थिए, अहिलेको गणतान्त्रिक कालमा यिनी जनता हुने। हेर्नुहोस्, जनताको जब मानहानि हुन्छ, जनताले आफ्नो भाग्य र भविष्य निर्माण गर्ने एउटा स्रोत पाउँदैनन्, राज्य चाहिँ नि मौन बस्छ, राज्यले जनतामाथि दमन गर्छ, तबै के हुन्छ भन्दा जनता चाहिँ ज्वार बाटो भएर निस्कन्छ। त्यो निस्केको अवस्था हो। त्यसैले के त भन्दा राजालाई कुनै न कुनै स्पेसमा यिनले चाहिँ तपाईँको 64 सालमा राजाले चाहिँ नि के भने डिस्ट्रोय गरेको विघटन गरेको संसदलाई राजाले नै फर्काएर फेरि त्यही फर्काएको संसदले राज संस्था धर्मनिरपेक्ष यी सङ्घीयताले लादे भनेपछि त यहाँ पनि त राजालाई पनि त अन्याय भएको छ। यो 12 बुँदेले त तपाईँ हाम्रो सार्वसत्ता पनि खरिद गरेको छ। त्यहाँ कहाँ थियो राज संस्था नराख्ने, कहाँ थियो सङ्घीयता, कहाँ थियो धर्मनिरपेक्षता? यिनीहरूले आफ्नै स्वार्थमा युरोपियन युनियन अमेरिका को डिजाइनमा यिनीहरूले के भन्दा विदेशीको इसारामा यिनले 4-6 जनाले एकल काटेनले चाहिँ यो संविधानलाई अनुमोदन गरेको कुरा हो। यो आयातित विचार, आयातित सोच र आयातित संविधान हेर्नुहोस् कहाँ यो संविधानमा जन्ममुखी छ। राति 12 बजे रामवरण यादवले जबरजस्ती चाहिँ के भन्दा यो अनुमोदन गरेको। अहिले चाहिँ त्यही समयका प्रधानमन्त्री रहेका सुशील कुमार कोइरालाले भनेका थिए, आज मैले यो आर्टिकल पनि हेरेको थिएँ, यो धर्मनिरपेक्षता कसरी राखे मलाई थाहै भएन भन्ने आज तपाईँ एउटा मिडियामा आएको छ भने यो खालको के भन्दा अन्तर्घात गरियो नि त। देशप्रति नै के भन्दा राष्ट्रघात गरियो। हैन त राजालाई त मूर्ति चोरको आरोप लाउन थालिसके त। राजालाई चुनाव लडेर एउटा ल्याएर राज संस्था फर्काउन च्यालेन्ज दिइरहेको। एउटा कुरा तपाईँले भन्छु, कुनै पनि विश्वमा यहाँ केपी शर्मा ओली प्रचण्डजी अब कुनै पनि व्यक्ति राजा भन्न सक्दैन। यो चाहिँ ब्रिटेन हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, नर्वे हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस् होइन, विभिन्न चाहिँ कतारका देशहरू अरब कन्ट्री हेर्नुहोस्, त्यो त्यही वंशकै राजा हुन्छ। यो पहिले यो बुझ्नुपर्छ। अब यहाँ त अहिले के भन्दा हर्क साम्पाले पनि चाहिँ श्रीपेन लगाएका छन्, कहिले रविलाई श्रीपेन लागेको देखिन्छ, कहिले प्रचण्डले लागेको। हेर्नुहोस् है, त्यो दुरुपयोग होइन, यो खालको दुरुपयोग गरेको छ। राजाले राजनीति गर्दैन, एउटा राजाले पार्टी खोल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजासहितको प्रजातन्त्र मानेको उसको एजेन्डा हो। राजाको पार्टी चाहिँ के भन्दाखेरि यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, राजा सबैको साझा हुन्छ। राजाको एउटा आस्था हो, राजावादी होइन, राजाको वाद हुँदैन, सिद्धान्त हुँदैन, विचार हुँदैन, आस्था हुन्छ। आस्था अन्तर्गत चाहिँ यो राजा राष्ट्रलाई सम्मान गर्ने कुरा हो। यदि अहिलेको राजाले मूर्ति चोरेका भए अथवा हत्याकाण्डमा चाहिँ संलग्न भएको भए, त्यही बेला चाहिँ तपाईँको राणा भाटको चाहिँ प्रतिवेदन, त्यही बेला माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला यी सबै मिलेर त्यही पार्टीले अनुसन्धान गरेर निकालेको कुरो होइन। त्यो भने नचाहिने मूर्ति बेचे, कहाँ बेचे, कसले बेचे, कहाँ बेचे, कुन रसिद ल्याएर बेचे, कुन व्यापारीले बेचे, नचाहिने अनर्गल कुराहरूले राज संस्थालाई बदनाम गर्न खोजिएको कि राजाले चाहिँ बाँच्नको लागि एउटा मूर्ति बेच्नुपर्ने छ। यो के बदनाम गर्ने? राजा भनेको सामन्त हो, राजाले लुट्यो, राजाले बर्बाद पार्यो, अब राजाको सम्पत्ति खानुपर्छ, तपाईँलाई हामीले चाहिँ एउटा बिल्डिङ बनाइन्छ भनेर ती चाहिँ 17,000 युवाहरूलाई खोक्लो आश्वासन दिएर चाहिँ उनले चाहिँ उनले चाहिँ के प्रचण्डजीले चाहिँ जुन पारिवारिक सरकार खडा गरेर जुन उहाँले मोज मस्तीको हिसाबमा जानुभयो, ती युवा त देशको लागि लडेका थिए नि त। उनले के पाए? त्यो बेला राजालाई बदनाम गर्ने, बुर्जुवा शिक्षा बनियो, सामन्ती बनियो। यो त यिनी ती राजाभन्दा सामन्ती को रहेछ भने देखाइरहेछ नि त।
आज चाहिँ के भन्दा वृद्धहरूलाई वृद्ध भत्ता खाने र चाहिँ युवाहरूलाई चाहिँ खाडीमा लखेट्ने काम कसले गर्यो? बाध्यात्मक सिर्जना गरे कि युवाहरू बस्यो भने यहाँ द्वन्द्व हुन्छ, युद्ध हुन्छ, घेर्छन्, हामीलाई हिसार्छन् भनेर नीतिगत रूपमा आज चाहिँ युवा बेचिएको छ भने अब हामीले कति सहने भन्ने प्रश्न हो। राजाले गल्ती छ भने प्रमाणसहित गगनले त भन्यो भने मैले पशुपतिनाथलाई देवता मान्दिनँ, अहिलेको राजालाई राजा मान्दिनँ, नमान तिम्रो इच्छाको कुरा हो। राष्ट्रदेवलाई यसरी चाहिँ एउटा आस्थाको धरोहरलाई अलसडाउन पाइन्छ भने गगन थापाको स्थिति हिस्ट्री के छ? ऊ त सिआईबाट परिचालित मान्छे हो। बाख्रा चोरदेखि लिएर घटना त आइरहेको छ, कुन चोखो छ हेर्नुहोस्। त्यो हुनाले अरूलाई विरोध गर्नुभन्दा पहिला आफू म के हुँ आफ्नो अनुहार हेर्नुपर्छ कि। आफू चाहिँ के भन्दा तपाईँको सिसाको घरमा बस्ने, अब सिसाको घरमा बसेर ढुङ्गा हान्ने भन्ने मिल्छ? त्यो हुनाले यो त अनर्गल पर्चाएर जनतालाई यिनले के गर्छन्? चुनावमा जाँदाखेरि एउटा आश्वासन दिन्छन्, जितिसकेपछि एउटा आश्वासन दिन्छन्, पदमा पुगेपछि एउटा आश्वासन दिन्छन्। त्यो हुनाले चाहिँ के भन्दा यिनी चाहिँ यहाँका असल नेतृत्व पनि भएनन्, यिनी राष्ट्रियताको बोध पनि भएन, जनताप्रति यिनीहरूको चाहिँ के भन्दा जिम्मेवारी पनि भएन। राष्ट्रलाई हरि कङ्गाल बनाए, आफू बने, आफन्तलाई बनाए, दुनियाँलाई रुलाए। यो जनताहरूलाई चाहिँ के भन्दाखेरि मर्न बाध्य तुलाउने पनि यिनी पात्र हुने। अब दुर्गा प्रसाईले मेची पुलमा बोलाउँदा मेची पुलमै जाने राजा, राजेन्द्र लिङ्गदेनले झापा लैजाँदा झापै जाने राजा त सबको साझा हुने होला नि। कुनै अमुक पार्टीले बोलाउँदैमा, कुनै अमुक व्यक्तिले बोलाउँदैमा जाने हो र? होइन, त्यो राजा भनेको साझा जहाँ गए नि मन्दिरमा गए पनि उहाँ राजाको अभिव्यक्ति आछ, मलाई जनताले बोलाउँछन् म गइदिन्छु होइन, मेरो त म साझा हुँ, मलाई अब चाहिँ राज्य शक्ति चाहिएको होइन, जनताले चाहेमा ठिकै छ। जबसम्म जनताले चाहन्नन् तबसम्म म एउटा सामान्य नागरिक भएर चुप लाएर प्रतीक्षा गरेर बसिरहेको छु भने उहाँ शालीनता त हामीले बुझेका छौँ। अहिलेको अवस्था के देखियो भन्दा राजनीतिक द्वन्द्व, धार्मिक द्वन्द्व, यो भ्रष्टाचार, यो क्रिस्चियनको चाहिँ यहाँ पर जरागाड देशलाई नै चाहिँ उल्टाउने त्यो परिस्थिति, राज्यको चाहिँ अर्थतन्त्र समाप्त भएको अवस्था, तपाईँको चाहिँ मान्छे चाहिँ झुन्डेर मर्ने अवस्था, यो चाहिँ बहुआयामिक अवस्थाहरूलाई देखेर राजा पनि चिन्तित भएको अवस्था हो। राजा सबैको साझा हुन्छ। राजा, बाबुआमा, गुरु, दीक्षा दिने गुरु, शिक्षा दिने गुरु, यो कहिले पनि पूर्व हुँदैन हेर्छ। यी सधैँ के हुन्छ भन्दा पूर्व नै हुन्छ, वर्तमान हुन्छ। पूर्व राजा भन्न मिल्दैन हेर्नुहोस्, किन भन्दा त्यो नीतिले भन्छ के हेर्नुहोस्। त्यो उनीहरूले यहाँ नीति पनि थाहा छैन, थिति पनि छैन, ज्ञान पनि थाहा छैन, कला पनि थाहा छैन, विज्ञता पनि छैन। कोही 8 क्लास पछि प्रधानमन्त्री हुन्छ न। अब तपाईँको चाहिँ के भन्दाखेरि औँठा छाप लगाएको चाहिँ यो देशमा चाहिँ मन्त्रीसम्म बनाएका छन्। शिक्षा चाहियो नि। जबसम्म शिक्षामा चाहिँ सुधार हुँदैन, जबसम्म यो शिक्षालाई एकदम बहुआयामिक परिवर्तन गर्न सक्दैन, तबसम्म देश विकास सम्भव छैन। र यो अहिलेका यी पार्टीका नेताहरूबाट 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन, नयाँ शक्तिबाट उर्जित भएर राजा चाहिँ के भन्दा राष्ट्रपतिको ठाउँमा बस्ने, अभिभावकको रूपमा मान्ने, एउटा आलङ्कारिक रूपमा एउटा चाहिँ अभिभावक भएर बस्ने। जनताको छोरोले 3 करोड 2 करोड 92 लाख जनताले चुनेको प्रत्यक्ष चाहिँ प्रधानमन्त्री कार्यकारिणी शक्ति भएर जनताको छोरोहरूले राज गर्ने व्यवस्था। र यो चुनाव महँगो छ, चुनाव होइन, विज्ञ योग्य क्षमतावान राष्ट्रभक्ति को चाहिँ टिमले चाहिँ राज्य चलाउने, सांसदहरूले जितेकाले चाहिँ सदनमा गएर के भन्दाखेरि तपाईँको ऐन कानुन देशको हकमा, मुलुकको हकमा, देशलाई परिवर्तनको पक्षमा, जनताको पक्षमा चाहिँ ऐन कानुन बनाउने एउटा विधि र सिस्टम जबसम्म लागू हुँदैन तबसम्म यहाँ किञ्चित परिवर्तन असम्भव छ। यो असम्भवतालाई सम्भव बनाउनको लागि यो आन्दोलन एकपछि एक आइरहेको अवस्था हो र आउँछ पनि रोकिँदैन। होइन, यही आन्दोलनमा चिरा देखियो क्या। दुर्गा प्रसाईले राजा चाहियो भनिरहेछन्। जति बेला दुर्गा प्रसाई राजा चाहियो भनेर यहाँ आन्दोलन गर्दैछन्, राजा ज्ञानेन्द्रले लिएर राजेन्द्र लिङ्गदेन झापा पुग्छन्। खोइ त हो, तपाईँहरूको बिचमा एकता छैन। पद चाहियो, प्रधानमन्त्री को बन्ने, नेता को बन्ने, राजावादीहरूको बिचमा यत्रो विवाद छ, अनि कसरी तपाईँहरू सफल हुनुहुन्छ? वास्तवमा यहाँको प्रश्न अत्यन्त चाहिँ मार्मिक प्रश्न सोध्नुभयो। यहाँकोलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तपाईँहरू राजा मान्ने शक्तिहरू त एक ठाउँमा आउन सक्नुहुन्न। सिङ्गो देशलाई कसरी सकेका छैन। अब तपाईँको हेर्नुहोस्, ज्ञानेन्द्र शाह एकातिर, रविन्द्र मिश्र एकातिर, राजेन्द्र लिङ्गदेन एकातिर, दुर्गा प्रकाश चन्द्र एकातिर, केशरबहादुर एकातिर। यो चाहिँ यो जुन सङ्गठन के भन्छ भने कलियुगको एउटा सिस्टम छ, सँगै शक्ति कलयुगे भन्छ कि। जबसम्म युनाइटेड हुँदैन तबसम्म चाहिँ कुनै फल प्राप्ति हुँदैन। यिनीहरूमा के हो, नेतृत्वको चाहिँ लोभ। हामी भन्नुहुन्छ भने अब म पनि एउटा चाहिँ 12-15 राष्ट्रको लागि केही बोल्दै गर्दै हिँडेको मान्छे, खोइ मैले त केही पाएको छैन, मलाई कसैको लिनु पनि छैन, दिनु पनि छैन। तर आफूले जानेको कुरा सचेत गराउने कि मेरो धर्म हो। तर यिनीहरू जबसम्म यिनले चाहिँ खुद्रा पसल थापेका छन् नि, यो पसललाई एउटा डिपार्टमेन्टल पसलको रूपमा लगेर हामी चाहिँ एक भएर वारपार गरौँ भन्ने हिसाबमा जाने भने यो चाहिँ अभियानमा अथवा राष्ट्रलाई बनाउने अनि यो अभियानमा काङ्ग्रेसका, माओवादीका, एमालेका सारा चाहिँ व्यक्तिहरू
पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डा लिएर आउने वातावरण बन्छ। त्यो वातावरण बनाउनु त नेतृत्वले हो। नेतृत्वले के भने मै नै नेता बन्नुपर्छ, मभन्दा ठुलो कुनै पनि छ, मै नै चाहिँ के भन्दा हनुमान हो, मैले नै गएर लङ्का जलाउने हो भनेर दम्म भइसकेपछि के भन्छ टेक एन्ड गिभ हुन्छ। हेर्नुहोस्, यदि तपाईँ चाहिँ मभन्दा सक्षम हुनुहुन्छ भने सहस्र रूपमा तपाईँले सम्मान गर्नुपर्छ। त्यो राजनैतिक चरित्र हो। यहाँ राजनीतिक चरित्र पनि छैन, धार्मिक चरित्र पनि छैन, नैतिक चरित्र पनि छैन, सांस्कारिक राजनीति पनि छैन, सिद्धान्त बिनाको राजनीतिमा अल्मलिरहेछ। तपाईँले भने जस्तै आकाशमा भनौँ त्यो बादलमा हराएको काग जस्तो भएको छ। त्यो के छ भन्दा उसले लोभ छ, कहिले कोसँग फटाकी चाउने, को कति नजिक बन्ने र चाहिँ पद लिने, देश बनाउने होइन। यहाँ त राजा ल्याउने भन्दा नि राजाको नजिक को हुने भन्ने प्रतिस्पर्धा चले जस्तो देखियो। अरे राजाको नाममा तपाईँको चाहिँ मैले विश्लेषण गर्दाखेरि दरबारमा राजाले यो देशको माया छ। हेर्नुहोस्, राजाले ट्याक्स तिरेको अवस्था पनि छ, सामान्य नागरिक भएर अवस्था पनि छ, सामान्य उसमा चाहिँ के भन्दा त्यस्तो शालीन तरिकाले चाहिँ जङ्गलमा गएर बसेको अवस्था पनि छ। राजा भागेर गएका छन्, उनले कहिले अपराध गरेका छन्। उहाँ एउटा व्यापारिक हिस्सामा पनि राम्रोसँग ट्याक्स तिरेर बसेको चाहिँ एउटा नागरिकलाई जिस्काएका छन्। कहिले चाहिँ उहाँ मसानघाट भन्छन्, कहिले भूत उठ्न थाहा भन्छन् होइन। यो त के भन्दा उनीहरूको गरेको पापको अभिव्यक्ति हो नि। हजुर डाक्टर बाबुराम भट्टराईका शब्द सुन्नु होला कति भनिराख्ने भने दुनियाँले चाहिँ अब राजा ठिक चुरुफुरी नगर, के चुरुफुरी देश बेच्यो, लुट्यो, खायो, सारा देश जङ्गल जमिन सब समाप्त पार्यो। अहिले युरेनियम पाहाड पनि यो सुरुङ खोलेर चाहिँ यो हाम्रो प्राकृतिक सम्पदा लुटिरहेका छौँ। राजालाई किन गाली गर्ने? राजनीतिमा राजा आउने सिस्टमै छैन। माधव कुमार नेपालले एउटा इन्टरभ्यू भनेको थिए, राजाले राजनीति गर्दैन, राजाले जनताले चाहेमा राजा स्वयं त भनौँ त गद्दीमा बसेर चाहिँ गाइडेड गर्ने हो, एउटा अभिभावकको रूपमा लिने हो। राजाले राजनीति गर्दैन। राजालाई चाहिँ राजा यो वंश बाहेक अरू राजा भन्नु पनि सक्दैन। यो बिना कामको कुरा चाहिँ म राजा बन्छु, तँ राजा बन्छु भन्नु, किन भन्दा विश्वको हिस्ट्री पढ्नु पऱ्यो नि त, हावा भनेर भएन। त्यसैले जबसम्म हजुरको भनाइ के भन्दा यिनीहरूले नेतृत्वको चाहिँ अहमतालाई तोडेर देश बनाउने हो, यो देशका जनताको मुहार हँसाउने हो, युवा पिँढीलाई रोक्ने हो, घाँस बाँस सुरक्षा शिक्षा र भनौँ कृषिमा चाहिँ युगान्तकारी परिवर्तन गर्ने हो भन्ने भनौँ नेतामा के हुन्छ, शालीनता हुनुपर्छ, गुण हुनुपर्छ, उच्च विचार हुनुपर्छ। तपाईँको चाहिँ के भन्दा के भन्छ भन्दा सादा जीवन उच्च विचार होइन। त्यो उनीहरूले के छ भन्दाखेरि यिनीहरूको त के छ भन्दा मै खाउँ मै लाउँछ, ततरमा म तुतुरमा भएको छ। आज तपाईँको चाहिँ संसद भवनमा रतौली खेल्ने थलो भएको छ। संसद भवनमा चाहिँ त्यो कुकुरको टाउको देखाएर चाहिँ के अरे बोकाको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने ठाउँ भएको छ। एकले अर्कोलाई गाली गरिरहेको छ, एक पार्टीले अर्को गाली गरिरहेको छ, आफ्नो गल्ती स्वीकार गरिरहेको छैन। हामीले त दिउँ, 1 अरब दिएकै हो, 2 अरब दिएकै हो, खाएकै हो, यति गरेर त्यो गोकुल बासकोटाको 70 अरब बढाइदिएकै हो, हानेकै हो। यस्तो परिस्थिति आइरहेछ भने खोइ त यहाँ त जे गरी पनि हुँदो रहेछ भने यो छाडातन्त्र हो कि प्रजातन्त्र हो कि यो चाहिँ यो सुशासनको चाहिँ एउटा सन्देश हो, यो त बुझ्ने कुरा हो। अब यसरी देश चल्दैन। भनेपछि दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनले यानि कि राजा धर्म र यो देशको व्यतिथि हटाउने जुन तरिकाको आन्दोलन छ त्यसले राज संस्था स्थापित गर्छ? यहाँ ढुक्क हुनुहुन्छ होइन? यस्तो यहाँले एकदम मन खोलेर भन्नुहोस्। मन खोलेर अब के छ भन्दा हामीले गरेको डिजाइन परिस्थिति जनचेतना अवस्था राज्यको चाहिँ एजेन्डा संस्था यावत कुरालाई चिरफार गरेर यहाँको चाहिँ के भन्दा मूलवासीलाई हामीले चाहिँ के भन्दा वास्तवमा यो देश हाम्रो हो, हाम्रो संस्कृति हाम्रो परम्परा धर्मम रक्षति रक्षिता भन्छ। धर्मलाई हामीले रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ, नीतिले हामीलाई त्यही परिभाषा गरेछ। नीति राजनीति भनेको सबभन्दा ठुलो एउटा नीति हो। हेर्नुहोस्, राजनीति सबैतिर घर परिवार समाज व्यापार बसाइ उठाइ हरेकमा राजनीति गाँसिएको हुन्छ, घुसेको हुन्छ। यो दूषित राजनीतिलाई एउटा के भन्दा परिष्कृत बनाएर जनतालाई सुसूचित बनाएर यहाँका मूलवासीहरूलाई राष्ट्रिय मुद्दामा होइन यो भएका विकृति विसङ्गेर आफ्नो पहिचान र देश बचाउनको लागि हामी लाग्नुपर्छ भन्ने भावावेश र चाहिँ आत्मसमीक्षा सहित अगाडि आउँदैन। तबसम्म चाहिँ के भन्दाखेरि अभियान सही छ, यसको चाहिँ गन्तव्य निश्चित छ, तर के भन्दा समय लाग्छ। अब यसमा चाहिँ हार खाएको अवस्था छैन। हार चाहिँ जसको आशा गरेका थियौँ, जुन अभिभावक भएका थिए, ती अभिभावकहरूले जनताको मर्म र राष्ट्रिय धर्म बुझ्न सकेनन्। त्यो राष्ट्रिय धर्म नबुझ्नाले दिन प्रतिदिन यहाँ के भएको छ भन्दा देशमा अन्याय अत्याचार भएको छ, रोदन भएको छ, मान्छे मरिरहेका छन्। सरदर दिनको चाहिँ 25-30 जना आत्महत्या गरेर मरेका छ। अल डाटामा हेर्नुहोस् होइन। त्यो उनीहरूले यो चिजलाई व्यवस्थापन गर्ने त राज्यको काम हो।
राज्यले अभिभावकीय भूमिका लिन सकेन। सबै चिजलाई समेटेर सबैलाई समानुपातिक न्याय दिएर, समानुपातिक सुविधा दिएर, समानुपातिक शिक्षा दिएर, यो के भन्दा आफ्नो त्याग, तपस्या, बलिदान र योगदान, म केही यो देशमा एउटा इतिहास रचेर मर्छु, देशलाई मैले युगान्तकारी परिवर्तन गरेर समृद्ध बनाउँछु भन्ने जबसम्म नेतृत्वको भावमा निष्पक्षता र निस्वार्थ हुँदैन, राष्ट्रवादी चिन्तन हुँदैन, जनताप्रति जवाबदेही हुँदैन, तबसम्म देशमा किञ्चित परिवर्तन सम्भव छैन। हेर्नुहोस्, अब यही आन्दोलनलाई पनि विदेशीले मलजल गरेका छन् भन्ने कुरा सार्वजनिक भयो। भारतका अतिवादी हिन्दूहरू यो दुर्गा प्रसादलाई आन्दोलित पार्नका लागि पैसा दिएका छन्, खर्च गरेका छन्, सहयोग गरेका छन्, उनीहरूको सहयोगमा यो आन्दोलन भएको छ भनेर आरोप लगाइरहेछ। कतिपयले योगी आदित्यनाथको पनि समर्थन छ, यो भारतीय हिन्दूवादीहरूको समर्थन हो भन्छन्। सत्य हो? किन आरोप लगाइरहेछ? यसमा के छ भन्दाखेरि पैसाको चलखेलमा त मैले अब नदेखेका कुरा भन्नु भएन, तर आदित्यनाथ योगी चाहिँ नि उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्रीको चाहिँ नि राजालाई चाहिँ सम्राटकै रूपमा उनले जहाँ पनि सम्बोधन गरेको अवस्था पनि छ। वर्तमान राजा ज्ञानेन्द्र वीरप्रताप शाहदेवलाई चाहिँ तपाईँको गएर राज्याभिषेक होइन कुम्भ मेलामा गराएको अवस्था पनि छ। विदेशले चाहिँ राजालाई चिन्यो, देशमा भएको व्यक्तिले राजालाई चिनेन, नजिकको तीर्थयाला हुन्छ। हेर्नुहोस्, यसैमा पनि मोदी पनि के छ भन्दाखेरि हिन्दूवादी भएका हुनाले सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूको पनि यहाँ चाहिँ के भन्दा हिन्दू धर्म स्थापित होस्, यहाँ चाहिँ राजाको पनि सम्मान होस् भन्ने चाहना र आशय भारतको पनि छ। त्योभन्दा पनि के छ भन्दा चीनको पनि के छ भन्दाखेरि होइन, राजा चाहिँ महेन्द्र भनेको सच्चा कम्युनिस्ट थिए। केसर त्यतिखेर चाहिँ डाक्टर केआई सिंह कहाँ जाँदाखेरि जाऊ तिमी चाहिँ राजाको चाहिँ पछि लाग, काम गर, सच्चा कम्युनिस्ट भनेको चाहिँ श्रीपाँच महेन्द्र हो भनेर पठाएको राष्ट्रवादी आज 11-12 वर्षमा डाइनेस्टिक चेन्ज गरी तपाईँको चाहिँ पूर्व पश्चिम राजमार्ग, कल कारखाना यो पुनर्वास, तपाईँको औद्योगिक क्षेत्र, स्वास्थ्य, विद्यालय, प्रज्ञा प्रतिष्ठान, अब तपाईँको चाहिँ हवाई जहाजदेखि लिएर तपाईँ यावत तपाईँको यति अनगिनत विकास गरे, मान्ने कि नमान्ने। त्यस्तो राष्ट्रप्रेमी राजालाई पनि सुइलाएर मारे। हेर्नुहोस्, त्यस्तो चाहिँ विश्वलाई चाहिँ एउटा शान्ति क्षेत्र नेपाल बनाऊ भनेर चाहिँ कुदे हिँडेका 116वटाले चाहिँ समर्थन गर्यो। राजा वीरेन्द्रलाई पनि अब चाहिँ भारतको डिजाइनमा काम गर्न भनेर चाहिँ रले नै स्वीकारिदियो, रले नै मारे हो, स्पष्ट कुरो। तर रले मार्यो, तर यहाँका देश नेतृत्व र तत्कालीन सेनापति पनि मिलेर भएको कुरा हो। यो त प्रश्नै कुरा छ नि त। तपाईँको मदन भण्डारीले पनि अब तपाईँको त्यो महाकाली सन्धिमा अवरोधन आए, त्यही महाकाली सन्धि बेचेर त अहिलेका नेताहरूले घर बनाए, करोडौँ कमाए। त्यही बेला केपी शर्मा ओलीले भने होइन, हेर्नुहोस् हामीले महाकाली सन्धि गरेपछि 2500 योजना हुन्छ, त्यहाँबाट चाहिँ 1 वर्षमा चाहिँ 1 खरब 20 अरब चाहिँ देशमा पैसा आउँछ भनेर भने हुन्थ्यो। खै त पैसा आएको, 20 पैसा आयो भने यस्ता यदि गलत आश्वासन, गलत चाहिँ भाषणले जनतालाई कहिलेसम्म चाहिँ के भन्दाखेरि दास बनाउने र जनताले पनि पार्टीका दास हुने कि देशका जिम्मेवार नागरिक हुने, यो त पार्टीको कुरा होइन, देश त रहनु पर्यो नि। तर कुरो यहाँ अर्कै आइसक्यो। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बोले, आरजु देउवा बोलिन्, काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्रमा फर्किन सक्ने र छलफल गर्न सक्ने भनेपछि राज संस्था त त्यहाँ भनेका छैनन्। भारतकै डिजाइन हो, आरएसएसकै डिजाइन हो, नेपालमा हिन्दू राष्ट्र मात्रै फर्काउने, राज संस्था फर्काउने कुनै योजना छैन र राज संस्था होइन हिन्दू राष्ट्रमा सहमति हुँदैछ र दलहरू पनि फर्किँदैछन्, राज संस्थाको चाहिँ त्यो प्रसङ्गमै छैन भन्ने चर्चा भइरहेछ। के हो यसमा? के छ भने सर, कथम कदाचित त्यस्तो भयो भने के यस्तो के छ भने यहाँ अहिलेसम्म यो केही न केही उथलपुथल हुन्थ्यो। हेर्नुहोस् है, अब एउटा कुरा के बुझ्नुहोस् भने यहाँ नेपाली जनताले चाहेर हुन सक्दैन। हेर्नुहोस्, यहाँ के छ भन्नुहुन्छ भने जनताको समर्थन रहन चाहिँ जरुरी छ। अहिलेसम्म जति प्रधानमन्त्री हो, जति व्यवस्था परिवर्तन भयो, यो भारतीय डिजाइनमा जनताको समर्थन र भारतीय डिजाइनमा मात्रै परिवर्तन हुन्छ। बस यो सत्य कुरा पनि त्यही हो। तितो होला। तर मैले मेरो बुझाइमा के छ भन्दा आरएसएस भन्ने चाहिँ मोदीलाई पनि गाइडेड गर्ने चाहिँ आरएसएस ठुलो शक्तिशाली हिन्दूवादी संस्था। त्यसमा के भइरहेछ भन्दाखेरि लगभग 55-60 चाहिँ प्रतिशतले चाहिँ हिन्दू राष्ट्र खडा हुनुपर्छ भन्नेमा त डिबेट छ र तपाईँको 40-45%ले के भनेको छ भन्दाखेरि राजासहितको हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्नेमा विवाद चलेको छ। यो विवादको चाहिँ मिटिङ हरेक ठाउँमा, यही काठमाडौँमा पनि त्यो आरएसएसका मान्छेहरू, रका मान्छेहरू यहाँ आएछन्। हेर्नुहोस्, विभिन्न खालको गोप्य मिटिङ भइरहेछ होइन, बुझ्नु नै। त्यसले गर्दा 5-10%को चाहिँ यो मतमतान्तरले चाहिँ स्टप भएको हो। कालान्तरमा चाहिँ के भन्दा अब देशलाई बचाउनुको त राजा त अपरिहार्य भयो। राजा बिनाको हिन्दू राष्ट्र सम्भव छैन, सम्भवै छैन। तर अर्को कुरो प्रश्न छ नि, अब राजाको एकछिन थाती राखौँ, हिन्दू राष्ट्र हुँदा बित्तिकै राजा अटोमेटिक राजा हुने कुरा आउँछ। हेर्नुहोस्, यो पनि बुझ्नु पऱ्यो नि साइकोलोजी। त्यही त, राजा बिनाको हिन्दू राष्ट्र सम्भव छैन। त्यो सम्भव छैन, त्यसले सम्भव त दिएन। त्यस्तो भयो भने त्यस्तो भयो भने जस्ता तस्तै हुन्छ। के डर त चाहियो नि त।
छाडातन्त्रलाई कन्ट्रोल गर्नको लागि तपाईँको चाहिँ पञ्चायतकालाई घुस खान्थे, डिबी लामा जस्ता तपाईँको चाहिँ के वन मन्त्री थिए, धेरै मान्छेहरूलाई कारबाही भएको छ नि त। डर थियो, अनुशासन थियो। एउटा हलदार, एउटा सिपाही तपाईँको गाउँमा जाँदाखेरि अनुशासन पक्षले हो सिपाही आयो, डर थियो, अनुशासन थियो, नैतिकता थियो। अहिले एउटा मान्छेलाई पक्राउन जाँदाखेरि चार ट्रक पुलिस जानुपर्छ। यो व्यथिति भएन भने कानुनको कुनै मर्यादा छैन। ठुलालाई कानुन लाग्दैन। ठुलालाई कानुन लाग्ने भए त प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईले किन लागेन, पूर्व प्रधानमन्त्री कसरी सम्भव छ त राष्ट्र संस्था फर्किने? सम्भव त के असम्भव। राणा अब त्यत्रो बिगबिगी थियो, किन राणाबाट चाहिँ प्रजातन्त्र आयो? अब प्रजातन्त्रबाट हुँदा गइसकेको राष्ट्र संस्था कसरी फर्किन्छ त? अब राणा पनि फर्किन, किन फर्केन? 14 वर्षमा चाहिँ बेलायतमा फर्क्यो, अब त 15 वर्षमा तपाईँको चाहिँ के भन्दाखेरि थाइल्यान्डमा फर्क्यो, नर्वेमा फर्क्यो भने राजा त के भन्दा जति 54वटा कन्ट्री छ त्यहाँ अरेन्ज डेभलप भएको छ। आज देशमा रहेको राजालाई नमान्ने, राजतन्त्र भएको ठाउँमा गएर हाम्रा युवाहरूले चाहिँ अहिले काम गर्नु परिरहेछ। त उनीहरूले यो त देशको भू धरातलीय राजनीतिलाई विश्लेषण गर्नु पर्यो नि श्रीमान। 95-94% चाहिँ धर्मलाई अवलम्बन गरेको चाहिँ राष्ट्रमा हामीले क्रिस्चियन राष्ट्र बनाउँछौँ भनेर हुन्छ? त्यो भू राजनीति, यहाँको संस्कार, सभ्यता होइन, संस्कृति, परम्परा, पहिचान, इतिहास हाम्रा पुर्खाले आर्जन गरेको कहिले पनि भनौँ के भन्दाखेरि पराधीन नभएको राष्ट्रलाई अहिले त चौतर्फी रूपमा तपाईँको अमेरिका यही छ, एमसिसी लागू गऱ्यो, एसएसपी लागू गरेर सुरु गर्दैछ, विरोध भइरहेको छ ठाउँमा। अब चाहिँ युरोपियन युनियन यही छ, भारत यही छ, चिन यही छ। यहाँ त चौतर्फी चाहिँ के भन्दा यो त युद्धको अखडा बनाइदिएनुहोस्। भोलि बिहान चाहिँ के भन्दाखेरि यो चाहिँ एमसिसीलाई यिनीहरूले चाहिँ अब व्याख्यात्मक भनेर गरे, एमसिसीलाई यहाँसम्म पारित गर्नु त प्रधानमन्त्रीको लोभमा अमेरिकाको डिजाइनमा गगन थापाले गरे होइन? यो त स्पष्ट कुरा हो नि। त्यहाँ पनि विश्वप्रकाश शर्मा जस्ता राम्रा नेता, हरेक पार्टीमा राम्रा नेताहरू छन्, तिनले अवसर पाउँदैन। यहाँ त उनी 5 पटक प्रधानमन्त्री उही बनाएको छ। अब देउपालाई 6 पटक दिने, केपी शर्मालाई 4 पटक दिने, प्रचण्डलाई 5 पटक दिने, उही प्रचण्डजी, उही शेरबहादुरजी, उही केपीजी, उही माधवजी, यी जीजी 5-6वटाले देशलाई यहाँसम्म पारे। यसले के गरे? तपाईँ हामीलाई के गरे? देशलाई के गरे? युवाको हकमा के गरे? देशलाई समृद्धि किन बनाएन? किन बर्मलुट गरे? आज तपाईँको चाहिँ 28-29 खरब भइसक्यो। आज चाहिँ यिनीहरूले माडेलाई देशको पैसा दिएर चाहिँ 58 खरब रुपियाँ बाहिर गइसक्यो। ती माडेलाई किन दोष दिने? यहाँको डिजाइन गर्ने सिओ त्यही, माडे त्यही, ब्याङ्क त्यही, लघुवित्त त्यही, अब त सहकारी उसैको, पेट्रोल पम्प उसैको, फ्याक्ट्री उसैको, एकल व्यक्तिले चाहिँ यस्तो अधिकार दिएर जनता तपाईँ हाम्रो पैसा लुटिएको छ। हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्। हाम्रो सन्ततिको भविष्य अन्धकारमा भएको छ। आज मान्छे मर्ला कि बाँच्ला भन्ने भएको छ भने यो अवस्थालाई व्यवस्थापन गर्ने राज्य हो किन? त उनीहरू यी सचिनु जरुरी छ। त रहेको के भन्दा राजा सहितको डेमोक्रेसी बिना देशमा 1-2 विकल्प छैन, देश रहँदैन। लेखिराख्नुहोस्, यस्तै चाहिँ परिस्थिति हुँदै जाने हो भने पहाड जति चिनले खान्छ, समतल जति भारतले खान्छ, हामी शरणार्थी भएर बस्छौँ। कारण खाली सिसी पुरानो कागज भनेर बस्ने हो कि त्यो हामीलाई त्यो घातक राष्ट्रघात भइसकेपछि पूर्वमा हात लगाउने हो कि म एउटा देशको जिम्मेवार हो, मेरो पनि प्रधानमन्त्री बन्न सक्ने हैसियत छ, अधिकार छ र देशको लागि, गद्दारको लागि, भ्रष्टाचारीको लागि, राष्ट्रघातीको लागि हामी किन लड्ने? मर्नु परे 10-8 वर्ष 15 वर्षपछि मरौँला, देशको लागि मरौँ, देशको लागि शहीद भयौँ भनेर प्रण र प्रतिबद्धताका साथ पार्टी सिद्धान्त विचारबन्धमाथि राखेर अहिलेको व्यवस्था अवस्थालाई परिवर्तन गरेर नयाँ नेतृत्व र नयाँ डिजाइनसहित नेपाल आमालाई बचाउनको लागि जिम्मेवार नेपाल आमाको सन्तति बन्ने कि ठुलो हेरेर चाहिँ रमित हेरेर बस्ने, यो हम प्रश्न हो। हस्, यो समय र संवादका लागि जय जननी जय मातृ।